ससुराली गाउँमा सासूको घरमा यसरी अर्ग्यानिक सब्जी घरमा हेर्नु नि बारीमा कस्तो राम्रो बाली मकैबारीमा सिबी अर्ग्यानिक सिबी हो आज हामी खानु पाउने रहेछ कति हेल्थको लागि साह्रै राम्रो हो अर्ग्यानिक चाहिँ अनि मेरो हस्बेन्डले यसरी टिप्नु हुँदैछ अहिले हामी 12 बजी आज यो खाने साह्रै मलाई मनपर्छ अर्ग्यानिक मेरो हस्बेन्डले पनि पुरा मन पराउँछ हो मेरो छोरी पनि कति खुसी भइरहेछ हेर्नुहोस् न यहाँ दिस इज बिन्स भन न Beans. Do you like it? Do you like it? यस कस्तो हुन्छ यो? कस्तो हुन्छ? टेस्टी हुन्छ? इट इज टेस्टी भन न ए बाबा झनै लड्यो मेरो बुढा कस्तो लागिरहेछ तपाईँलाई यो त अब के भन्ने अब यो जतिको आनन्द त अरु कहाँ हुन सक्छ? त्यही त है What? यो निकाल्दे आफ्नो गाउँमा बारीमा यसरी नानी निकाल्नु यो फलेको सब्जी खानु पाउँदा कति मजा आउँछ है म तपाईँ सबैलाई यही भन्न चाहन्छु कि अलिकति मेहनत गरेर घरमा बारीमा फल लगायो भने चाहिँ यसरी सब्जीहरू फलाउनु पाएर खानु पाउँदा चाहिँ आनन्दै अर्कै हुन्छ मेहनत गरेको व्यर्थ जाँदैन र आफ्नो म त्यही सन्देश दिन चाहन्छु तपाईँहरू सबैलाई अर्ग्यानिक चाहिँ अर्ग्यानिक सब्जी चाहिँ खानु होला त्यसको लागि आफ्नो घरमै बारीमै फलाउनु भयो भने साह्रै राम्रो हुन्छ शरीरको लागि हेल्थको लागि पुग्छ अलिकति टिप्नुहोस् न अन्त हामीले पनि घरमा यसरी बारीमा नि फलाएर अलिकति मेहनत गरेर बारीमा सब्जी लगायो भने त यसरी खानु पाउने रहेछ नि है हेर्नु कस्तो मजाको यहाँ सागसब्जीहरू मकै मजाले भइरहेछ कता मिठो हुँदैन त हौ मकै पनि यताको त अनि हेर्नुहोस् न के चाहिँ भन्नु गाउँघरमा यो सबै कुरो यो ठोट्नेको पनि अचार मिठो हुन्छ अरे है कस्तो मजाको फलिरहेछ हेर्नुहोस् न आम्मामा हो साह्रै मजाको भाइ थ्याङ्क यू